नमस्ते भ्युअरहरु कायकल्प Tally.ERP 9 कोर्स पार्ट 7B को यस भिडियोमा म असीम श्रेष्ठबाट म फटाफट तपाईहरुलाई के भन्न चाहन्छु भने मेरो यस भिडियोलाई पहिलो चोटि हेर्दै हुनुहुन्छ भनेदेखि वा सब्स्क्राइब गर्नु भएको छैन भने अहिले नै रातो सब्स्क्राइब बटनमा क्लिक गर्नुहोस् र बेलको चित्रमा पनि क्लिक गर्नुहोस् ताकि मेरो नयाँ भिडियो अपलोड हुने बित्तिकै त्यसको सूचना हजुरहरुलाई सजिलै प्राप्त होस्। र आजको यस भिडियोमा हाम्रो विषयको कुरा गर्न जाम। आजको हाम्रो विषय छ Tally.ERP 9 मा लेजरहरु कसरी हेर्ने र यसको लागि हामी प्र्याक्टिकल गर्न ट्यालीको विन्डो तर्फ लागौं। र भ्युअर्सहरु हामी ट्यालीको विन्डो तर्फ आइसकेको छौं र यहाँ मेरो कम्पनी पनि ओपन भइसकेको छ। अब हाम्रो आजको विषयको बारेमा प्र्याक्टिकल गर्नतिर हामी अगाडि बढौं। र हाम्रो आजको विषय थियो ट्यालीमा बनाइएको लेजरहरुलाई कसरी हामीले हेर्न सकिन्छ भन्ने कुराको हामीले चाहिँ यहाँ प्र्याक्टिकल गर्न गइरहेको छौं। त्यसको लागि सर्वप्रथम हामीले ट्यालीमा आफ्नो कम्पनी ओपन गर्नुपर्ने हुन्छ र त्यो कम्पनी मैले यहाँ ओपन गरिसकेको छु। सरी, र यो कम्पनी ओपन गरिसकेपछि अब यो गेटवे अफ ट्यालीको मेन्यु लिस्ट बाट मैले चाहिँ अकाउन्ट्स इन्फो भन्ने अप्सनलाई यहाँबाट सेलेक्ट गर्छु र त्यसपछि इन्टर थिच्ने गर्छु। र यहाँ सेलेक्ट गरेर इन्टर थिचिसकेपछि यसमा लेजर्स भन्ने अप्सन देखिरहेको छौं। यो लेजर्स भन्ने अप्सनमा मैले यसलाई सेलेक्ट गर्छु र त्यसपछि यसलाई इन्टर थिच्दिन्छु। इन्टर थिचिसकेपछि हामीले जुन पहिले लेजर क्रिएट गर्दाखेरि चाहिँ यहाँ क्रिएट अप्सन भित्र गएर लेजरहरु बनाउने गर्थ्यौं भने अब हामीले चाहिँ लेजर के बनाइसकेको रहेछौं भनेर हेर्नको लागि चाहिँ हामी डिस्प्लेमा जान्छौं। यहाँ डिस्प्ले भन्ने अप्सन छ। यो चाहिँ सिंगल लेजर डिस्प्ले गर्न सकिन्छ। यहाँबाट यसलाई सेलेक्ट गरेर इन्टर थिचिसकेपछि अब हामी यहाँ लिस्टमा हेर्न सक्छौं हामीले बनाएको सम्पूर्ण लेजरहरुको लिस्टहरु डिस्प्ले भइसकेको छ। जस्तै कि हामीले चाहिँ यहाँ हेर्न सकिरहेको छौं एडभर्टाइजमेन्ट अकाउन्ट, क्यापिटल अकाउन्ट, क्याश, डिस्काउन्ट, रिसिभ्ड अकाउन्ट, फर्निचर, प्रॉफिट एन्ड लस अकाउन्ट, पर्चेज अकाउन्ट, सेल्स अकाउन्ट, यिनीहरु हामीले बनाइसकेको लेजरहरु। र यसलाई हामीले क्यान्सल गर्नको लागि ESC की थिच्दिनु पर्छ किबोर्डबाट। र यदि हामीले चाहिँ मल्टिपल लेजर ग्रुपबाट डिस्प्ले गरेर हेर्ने हो भने यसमा पनि जान सक्छौं। यसको डिस्प्ले अप्सनलाई सेलेक्ट गर्नुपर्छ हामीले एकचोटी, त्यसपछि हामीले इन्टर थिच्नुपर्ने हुन्छ र अल आइटम्स भन्ने यहाँ अप्सन सेलेक्ट गरेको हामीले देखिरहेको छौं। यो अल आइटम्स सेलेक्ट गरिरहेको छ र त्यसपछि इन्टर थिच्दिनुपर्ने हुन्छ र अब हामीले हेर्न सक्छौं यहाँनिर हामीले बनाएको सम्पूर्ण लेजरको लिस्टहरु डिस्प्ले भइसकेको छ। जुन लेजरहरु हामीले बनाइसकेको छौं त्यो यहाँ डिस्प्ले भइसकेको छ र यसको अन्डर ग्रुप पनि हामीलाई डिस्प्ले गराइदिरहेको छ। यसरी चाहिँ हामीले ट्यालीमा यदि कुनै कम्पनी बनाएर त्यसमा हामीले लेजरहरु तयार गरिसकेको छौं भनेदेखि यसलाई हेर्ने तरिका यसरी हुन्छ। र आशा छ तपाईहरुले यो भिडियो हेरेर ट्यालीमा बनाएको लेजरहरु कसरी हेर्न सकिन्छ भन्ने कुरा जान्नुभयो होला। र यदि तपाईहरुले जान्नु भएको छैन भनेदेखि चाहिँ मेरो यो भिडियोको तल कमेन्ट बक्समा कमेन्ट लेखेर तपाईले नबुझेको क्वेशनहरुलाई लेखेर पठाउन सक्नुहुन्छ। र यदि राम्रो लागेको खण्डमा यो भिडियो हेर्नुभयो लास्टसम्म र राम्रो लागेको खण्डमा यसलाई लाइक गर्नु होला। त्यसै गरिकन यो मैले चाहिँ जुन भिडियो बनाएको छु यो भिडियोहरु आफ्नो साथी माझ पनि शेयर गरिदिनु न भन्दै मैले यो अनुरोध गर्न चाहन्छु र आजको यस भिडियोबाट बिदा माग्न चाहन्छु। नमस्ते।